तर हजुरलाई म एक नाइट पनि छोड्दिन भनेर जागिरमा जान दिइनँ। तर आजको दिनमा त हेर्नुहोस् त उहाँले तपाईँलाई छोडेर हिँडे कि आज एघार महिना भएछ। मैले जागिरमा जान दिन पर्ने रहेछ, त्यो मेरो ठुलो गल्ती भयो। तडपी तडपी रोई रोई बित्यो, कुनै दिन न निन्द्रा न भोक। बिचमा चाड पर्व पनि गुज्रियो, गुज्रियो कुनै चाड पर्व यताउता केही ख्याल भएन। तपाईँको श्रीमानको खबर चाँडै हामीले प्राप्त गरौँ म यो चाहन्छु। त्यही आशा बोकेर नै आएकी हो सर, त्यही आशा बोकेर नै आएकी म यहाँ। बुढेसकालमा सँगै बस्न पाइएला, हाँसखेल गर्न पाइएला। अब यो मनमा शान्ति र मुहारमा कान्ति त उहाँ नभेटेसम्म मेरो जिन्दगीमा कहिले आउने छैन। कति रमाइलो गरौँला, घुमौँला, डुलाउँला, हिँडौँला, धर्म कर्म गरौँला भन्ने कत्रो सोच थियो। बुढेसकालमा श्रीमानसँग बस्ने धोको कति थियो। अझ उहाँले जागिरमा जान्छु भन्दा नि उहाँलाई जान दिन मै दुःख गर्छु भन्दै बसाएँ घरमा। आज यस्तो एघार महिनाको दिन बित्यो, यस्तो एक्लो जिन्दगी लिएर बाँच्न फ्रिरहेछ। म्याडम नमस्कार। नमस्कार सर। शुभ नाम के पर्यो हजुरको? मेरो राधा देवी नेउपाने। घर कहाँ हजुरको? यहीँ भरतपुर 12 राधाकृष्ण टोल। अनि आज मलाई के पर्यो तपाईँ सम्झिन? आज म हजुरलाई सम्झिन, हजुरको मिडियाहरू म धेरै हेरिरहेको थिएँ, कपुरबोट मिडियालाई हेरिरहेको थिएँ। हजुरबाट धेरैजनाहरू म जस्तै पीडितहरूको उद्धार गरिरहनु भएको थियो, अनि मेरो पनि श्रीमान हराउनु भएको। 2077 असार 27 गते उहाँको जन्मदिनको दिनबाट बिहान 6:30 बजेतिरबाट अनि यताउता खोजेँ, यसो उसो गर्नेसम्म आफन्तहरू जतासुकै गर्ने हेराउने कुराउने गर्दाखेरि यो शनि सङ्कटामा घर छोड्ने ग्रह थियो, त्यही भएर हिँड्नु भएको भन्ने भयो। त्यही धर्म कर्मतिर पनि लागेँ। अहिलेसम्म पनि मैले अखण्ड बत्ती बालिरहेको छु, चण्डीपाठ बिहान बेलुका गरिरहेको छु। अनि अब चाहिँ भएन, मिडियामा नै दिन पर्यो, हजुरबाट अरू पीडितहरूलाई जसरी फेला पारेर सुख शान्ति दिनुभएको छ, दुईजना भेटाइदिनु भएको छ, मलाई पनि त्यसै गरी हजुरले खोजेर ल्याइदिनुहुन्छ भनेर नै म यहाँ आएको। आज श्रीमान नाम म्याडम के हजुरको? यदुनाथ नेउपाने। यदुनाथ नेउपाने पेसा के गर्नुहुन्थ्यो? उहाँ अहिले केही गर्नुहुन्थेन, प्रहरीमा सहीमा रिटायर हुनुभएको, अहिले घरमै बस्ने हो। प्रहरीको सब इन्सपेक्टर उहाँले चाहिँ जागिर छोड्नुभयो? हजुर। अहिले कति भएको थियो जागिर छोडेको चाहिँ? 67 साल पुसमा हो। म आफै गएर हेडक्वार्टर गएर अनि उहाँलाई नै अब दुःख नगर्ने, हात तलबमा किन राख्ने, घरै बस्नुहुन्छ, आराम गर्नुहुन्छ भनेर नै मैले नै रिटायर गराएर लिएर आएको। प्रहरीको एउटा पोस्टमा पुगिसक्नु भएको मान्छे होइन, अनि रिटायर भएको पनि धेरै भएको रहन्छ। हजुर। घरमै बस्नुहुन्थ्यो, अरू केही गर्नुहुन्थेन? घरमै बस्नुहुन्थ्यो, उहाँले चाहिँ म जागिर खान जान्छु, यसरी बसेर हुँदैन भन्नुहुन्थ्यो। मैले हजुरले जति दुःख गर्ने गर्नुभयो, अब जति दुःख गर्ने म गर्छु, हजुर चाहिँ घरै बस्नुहोस्, घरको खाना खाएर जागिरमा जानुहुन्छ भने जानुहोस्, तर हजुरलाई म एक नाइट पनि छोड्दिनँ भनेर जागिरमा जान दिइनँ। तर आजको दिनमा त हेर्नुहोस् त उहाँले तपाईँलाई छोडेर हिँडेँ कि आज एघार महिना भएछ। मैले जागिरमा जान दिन पर्ने रहेछ, त्यो मेरो ठुलो गल्ती भयो। म जागिर छोड्न चाहनुहुन्थेन? उहाँ चाहनुहुन्थ्यो, मैले जान घर छुटाएर अब नजानु भनेर जान दिने थिएन। पर उहाँ जागिरै गर्न चाहनुहुन्थ्यो? हजुर। उहाँ जागिर गर्न चाहनुहुन्थ्यो तर तपाईँले चाहिँ अब घरबाट अब बुढो भइसक्नु भयो, कमजोरी पनि हुनुहुन्छ, अब नजानुहोस् भनेर मैले जान दिइनँ। दिनु भएन? हजुर। घरमा नि म्याडम तपाईँहरूको चाहिँ कहिलेकाहीँ अलिक बाक्लै ढङ्गबाट कल लडाइँ झगडा हुन्थ्यो? त्यस्तो त हाम्रो कहिल्यै भएन सर। कुन स्थितिमा तपाईँको कुरा मिल्थेन? हाम्रो अब घरयासी कुराहरूमा यसो केही भयो यताउता भयो भने पनि हाम्रो 10-15 मिनटभित्रमा त हामी जस्ताको तस्तै, त्यो बेलामा जति माया ममता हुन्थ्यो त्योभन्दा बढी माया ममता भइहाल्थ्यो हामीहरूसँग। अब तिमी यसो नभन, म यसो भन्दिनँ, अनि झन् गाढा माया हुने हामीसँग, यस्तो भएर जानुभयो, यसरी हिँड्नुभयो भन्ने केही छँदै छैन हामीसँग, झगी झगडा कहिल्यै भएन सर। भन्दा पनि यताउता केही घरयासी कुरा भयो भने नि, बालबच्चा कति एउटा? मेरो बाबु छ एउटा, एउटा छोरा छ, अनि बुहारी छ, एउटा नातिनी छ 7 वर्षको।
भनेपछि तपाईँहरू अहिले चाहिँ छोरा बुहारी नाति र तपाईँ मात्रै हुनुहुन्छ। अब मलाई त्यो दिनको घटना सुनाउनुहोस् जुन दिन तपाईँको श्रीमानले घर छोडेर हिँड्नुभयो, जुन दिन तपाईँको श्रीमानको जन्मदिन पनि रहेछ, हजुर, के भएको थियो सुनाउनुहोस् त। त्यो दिनमा 26 गतेको दिन शुक्रबारको दिन थियो, मलाई सन्चो थिएन, पुरै शरीरहरू स्वेलिङ भएको थियो। हस्पिटल गयौँ दुईजना नै, दिनभरि हस्पिटलतिरै भुल्यौँ, बेलुका आयौँ अनि राति खानासाना खाएर बेलुका बाहिर सबैजना गफ गरेर बस्यौँ अनि बाढी नदीमा बाढी आछ भन्ने कुरा भयो अनि उहाँले भन्नुभयो भोलि हामी पनि बाढी हेर्न जाने हो भन्नुभयो। मैले यस्तो बुढो मान्छे बाढी हेर्न जाने होइन नि बुवा, किन यसरी हिँड्ने, हजुरलाई अहिलेसम्म थाहा छैन बाढी कसरी आउँछ र भने उहाँले म मात्रै जाने हो र सबै साथीहरू जाने हो, गाडी लिएर जाने हो, कति रमाइलो हुन्छ साथीहरूसँग हिँड्न, नारायणीको पुलदेखि हेर्दै हेर्दै देवघाटसम्म जाने हो भन्नुभयो। त्यसपछि मैले केही भनिनँ अनि 11 बजी हामी सबैजना सुत्यौँ। बिहान उठेर म नुहाउन गएँ, उहाँको जन्मदिन थियो, बिहानै पूजाआजा गराउँछु अनि उहाँलाई नास्ताहरू बिहानै गराउँथेँ मैले, त्यही गराउँछु भनेर म नुहाएर आउँदा उहाँ उठिसक्नु भएको रहेछ। पानी बनायो भन्नुभयो, मैले बनाएको छैन, म भर्खर नुहाएँ, हजुर पनि नुहाइहाल्नुहोस्, पूजा गरौँ अनि खाउँला भने अनि उहाँले भन्नुभयो, त्यही बिस्तारामै बसिरहनु भएको थियो अनि उहाँले भन्नुभयो पानी खाएर पूजा गर्ने के हुन्छ र पानी बनाउन भन्नुभयो। मैले उहाँलाई भने बिरेनुन सिरेनुन पानी दिन्छु अनि खाएर के पूजा गर्ने भन्दा उहाँले सादा पानी बनाऊ न त भन्नुभयो। मैले फेरि सातुहरू नि खानुहुन्छ नि बुवा भन्दा आज सातु नखाउँला भन्नुभयो। त्यसपछि म पानी बनाउनु गएँ, म पानी बनाएर लिएर आउँदाखेरि उहाँ सुत्नु भएको रहेछ, फेरि सुत्नु भएको रहेछ अनि मैले भने अनि बुढो हजुरलाई पानी यहाँ राख्दैछु, पानी खाएर हजुर छिटो नुहाएर माथि आउनुहोस्, म पूजा सामानहरू तयार गर्छु, पूजा गरौँ भने अनि म माथि गएँ, माथि गएर पूजा सुजाको सामान सब तयार गराएँ तर उहाँ आउनु भएन अनि अँध्यारो अँध्यारो बाहिर पानी आइरहेको थियो अनि उहाँको मुख पनि अलि अल्छी अल्छी पाराको थियो अनि बुढो आज पानी परेको कहिले छिटो नउठ्ने, छिटो उठ्नु भयो, सुत्नु भयो क्या हो, पूजा गरेर अनि गएर बुढोलाई उठाउँछु भनेर अनि म पूजा सकेर तल आउँदाखेरि टेबलमा मैले राखिदिएको पानी पनि छैन, उहाँ पनि हुनुहुन्न। बाहिर यताउता हेरेँ अनि मैले सोचेँ उहाँ पक्कै मणिभाग जानुभयो, उहाँ मणिभाग यही 7:45 निस्किनुहुन्थ्यो, त्यो दिनमा अलिक छिटो थियो, ल मणिभाग जानुभएछ भन्ने सोचेँ अनि 8 बजेसम्म पनि मणिभागबाट आउनु भएन अनि बाबुलाई भने बाबु आज बुवा त मणिभागबाट अहिलेसम्म आउनु भएन नि त, कता जानुभयो भने छोराले भन्यो हिजो बुवाले बाढी हेर्न जाने कुरा गर्नुभएको थियो, चोकमा पत्रिका पढ्न जानुभयो होला अनि सबै साथीहरूले जाम भन्नुभयो, बुवा जानुभयो भन्यो अनि 9 बजे खाना खाने बेला भयो अनि आइपुग्नु भएन अनि मैले फोन गर्दाखेरि फोन टेबलमै बज्यो अनि फोन छोडेर हिँड्नुभएछ भनेर उहाँको साथीहरूलाई जो जो बेलुका जाने भनेर नाम भन्नुभएको थियो, गाडी लाने भन्नुभएको थियो, उहाँलाई नै फोन गरेँ, गर्दाखेरि अहँ मलाई त थाहा छैन, बेलुका बसेर गफ त भयो, त्यस्तो गफ भएन भन्नुभयो। फेरि अर्को साथीलाई भन्दाखेरि मलाई त थाहा छैन, 3 दिन भयो दाइसँग भेट भएकै छैन भन्नुभयो अनि यताउता फोन गर्ने उहाँको साथीहरू सबलाई फोन गर्दाखेरि अहँ हुनुहुन्न भनेपछि पक्कै देवघाट जानुभयो नै, उहाँ मात्रै जानुभयो होला जन्मदिनको दिन भनेर अनि साथीहरूलाई फोन गरेँ, उहाँहरूलाई जाऊँ न गाडी लिएर देवघाट दाइ यस्तो यस्तो भन्नुभएको थियो, खै कतै फेला पर्दैन, कसैको घरमा पनि भेटिन्न भन्दा अनि उहाँहरू गाडी लिएर आउनुभयो अनि हामी देवघाट गयौँ, गयौँ छोराहरू चाहिँ बाइकमा पारी गए, छोराहरूले पारी खोजे, हामी वारी खोज्यौँ, पुरै नारायणीको तिरसम्म आयौँ, हामीले फेला पारेन। अब छोरा मान्छे अब कुनै दिन मोबाइल छोडेर यताउता हिँड्या पनि हुनसक्छ, ठ्याक्क हामी अब दायाँ बायाँ यसो हल्ला हल्ला गर्न पनि अलि डरायौँ, बेलुकासम्म घुम्ने खोज्ने चाहिँ आफन्तहरू उहाँको साथीभाइहरू चाहिँ सबै भएर खोज्यौँ, खोज्दाखेरि रातिसम्म भोलिपल्ट बिहानसम्म नआउनु भएपछि अनि प्रहरीमा गयौँ, जिल्ला प्रहरी कार्यालय भरतपुरमा गएर खबर गऱ्यौँ अनि उहाँबाट CCTV फुटेज हेर्ने कुरा भयो, उहाँ घरबाट निस्केर 24 वीरेन्द्र क्याम्पससम्म जानुभएको र वीरेन्द्र क्याम्पस अगाडिबाट अटो चढेर नारायणघाटतिर लाग्नुभएको देखियो, हिँड्दै हिँड्दै जानुभएको अनि त्यहाँ अटोलाई रोकेर हात उठाएर रोकेर अटोभित्र जानुभएको देखियो, त्यसपछि देखिएन अनि अटो खोज्यौँ, अटो खोज्दाखेरि अटो ड्राइभरले भन्यो मलाई थुम्सी पुर्याइदे भन्नुभएको थियो, मैले पुल पारी जान पाइँदैन भनेपछि पारी पाइन्छ अटो भने अनि पुल पुरै क्रस गरेर जानुभएको छ भन्यो, जुन अटोमा जानुभएको थियो त्यो अटो नम्बर खोज्यौँ होइन नम्बर पाइएन अनि त्यो अटोको डिजाइनहरू पुरै सबले खोज्दाखेरि
500 अटो रहेछ त्यस्तो अनि ठ्याक्कै ड्राइभरको यस्तो हात ठ्याक्कै देख्दाखेरि र चलाएर जाँदा र त्यो दिनमा त्यही कपडा लगाएकोले अनि ठ्याक्कै उसलाई भन्दाखेरि उसले हो भन्यो हो भन्यो अनि पारी पाइन्छ भनेर अनि जानुभएको छ पारी नै भन्यो अनि फेरि गैँडाकोट प्रहरीमा गयौँ त्यहाँ गएर हेर्दा देखिएन अनि उहाँहरूले भन्नुभयो थुम्सीमा पोलमा सिसिटिभी छ त्यहाँ गएर हेर्नुहोस् भन्यो भन्नुभयो अनि उहाँ गएर हेर्दाखेरि त्यो दिनमा त्यो बाटो बिग्रेको थियो जाम थियो उहाँ चाहिँ छाता ओढेर बाटोबाटै हिँडिरहनु भएको देखियो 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 सबै जानेहरूले खिचेर पनि ल्याउनु भयो मोबाइलमा पनि छ मेरो देखियो त्यसपछि उहाँको कहाँ जानुभयो के गर्नुभयो पश्चिमी देखियो हजुर देखियो अनि पहिला त अब सबैतिर खोज्ने कुरो भयो पछि मैले यस्तो ऊ गरेँ उहाँको चाहिँ बानी कस्तो थियो भने जागिर अवधिबाट नै खालि ट्रकमै हिँड्ने जहाँ गए पनि सोध्ने कहाँ पुर्याउँछस् कतिखेर पुर्याउँछस् यस्तो सोध्ने अरू बसहरूमा नहिँड्ने उहाँ ट्रकमै हिँड्ने अनि ट्रक पार्किङ जानुभयो कि जस्तो लाग्यो पक्कै यो मान्छे ट्रक पार्किङमै गएर ट्रकै खोजी आउनुपर्छ जस्तो लाग्यो अनि त्यहाँबाट 10-15 मिनटमा ट्रक पार्किङ रहेछ अनि त्यहाँ सोद्धाखेरि खै त्यहाँबाट पनि केही पत्तो खबर लागेन अनि भदौमा एकचोटि ल 24 कोटीमा भेट भयो ए उभिरहनु भएको देखियो अनि म्याजिक चढेर बस पार्कपट्टि जानुभयो भनेर फोन आयो 24 कोटीबाट भदौमा हजुर 2 महिनापछि हजुर त्यहाँ पैसा झिक्न लाग्नु भएकोले एटिएमबाट पैसा झिक्न लागेकोले मैले देखेँ बस पार्क जानु भनेर फोन गर्दाखेरि अनि बस पार्कमा भेटिएन त्यो टाँडी पर्साको म्याजिक रहेछ 8001 नम्बरको अनि त्यसलाई भेट्दाखेरि चढ्न चाहिँ चढ्नु भएको तर कहाँ झर्नुभयो थाहा भएन भने चढ्नुभएको भन्छ उसले न त्यस्तै मान्छे अरू चढ्यो न मेरो मान्छे चढ्नुभयो त्यो कुरो थाहा भएन त्यहाँको सिसिटिभी फुटेजहरू हेर्नुभयो तपाईँले अँ त्यहाँ भत्का रहेछ कहीँबाट पनि देखिएन पुलिसमा पनि गएँ अनि यस्तो यस्तो भनेको छ भनेर पुरै जिल्ला प्रहरी कार्यालयमा फेरि हेऱ्यौँ पुरै सिसिटिभी फुटेजबाट कहीँबाट देखिएन तपाईँले चाहिँ के लाग्छ उहाँ ठिक छ उहाँलाई 24 कोटीमा नभेटेको भए हजुर उहाँ चाहिँ पश्चिमतिर हजुर तपाईँ आफ्नो आफन्त कोही छ कोही छैन सर कोही छैन कोही छैन अब केही नभेटेपछि अहिले अब उहाँले जाँदाखेरि चाहिँ त्यो सिसिटिभीमा कस्तो कपडा लगाएको देखिएको छ उहाँले हाफ सर्ट अनि हाफ कट्टु लगाउनु लगाउनु भएको छ अनि छाता छ उहाँसँग छाता ओढ्नु भएको छ त्यो घरकै छाता हो हजुर पानी आइरहेको थियो घरकै छाता हो घरबाट निस्किँदै छाता ओढेरै निस्किनु भएको छ उहाँको नि म्याडम अब जागिरबाट भर्खर छोड्नुभएको भनेपछि त दिमागी हालत त्यस्तो बिग्रियो केही पनि थिएन केही छैन सर फ्रेस हुनुहुन्छ एकदम फ्रेस हुनुहुन्छ जागिरबाट फर्के पछाडि तपाईँले कहिले तपाईँको श्रीमानको बानी बेहोरामा कहिले डाउट लाग्यो तपाईँलाई अँ त्यस्तो केही लागेन सर भएको कुरा भन्नु है मलाई केही लागेन सर त्यस्तो कुनै परिवर्तन त्यस्तो केही पाइन आउनु भएन हजुर तपाईँलाई केही शङ्कै छैन बुढामाथि छैन तपाईँलाई के लाग्छ उहाँ किन हिँड्नुभयो होला घरबाट त्यही किन हिँड्नुभयो के कारणले कसरी हिँड्नुभयो अब त्यही हेराउनेले शनि सङ्कटामा उहाँको घर छोड्ने नै ग्रह थियो त्यसैले हिँडाएको हो शनि सङ्कटा सकेपछि आउनुहुन्छ भन्नुहुन्छ अब हेराउँदा धार्मिक स्थलमा हुनुहुन्छ भन्नुहुन्छ कसैले उहाँलाई केही भएको छैन उहाँ आफै गरेर खानु भएको छ राम्रो मान्छेको सेवा लाएर बस्नु भएको छ उहाँ मान मर्यादाकै साथ हुनुहुन्छ टाउको पनि दुख्या छैन उहाँलाई भन्नुहुन्छ अब न इन्डियातिर त्यही धार्मिक स्थलहरूमा नै हुनुहुन्छ न जागिर गरेरै कतै बस्नु भएको छ इन्डिया गएकै तपाईँलाई लागिरहेको छ शङ्का चाहिँ अब त्यता गएको कारणले इन्डिया जानुभयो कि भनियो न इन्डिया हुनुहुन्छ सुनुरबाट जानुभयो भन्ने लाग्छ हजुर न इन्डिया हुनुहुन्छ न नेपाली हुनुहुन्छ कहाँ हुनुहुन्छ त कसरी हुनुहुन्छ भन्ने त मलाई केही थाहा छैन सर ओके यदुनाथ के नेपाली ओके दर्शक मैले यति बेला स्क्रिनमा देखाइरहेको यो फोटो चाहिँ यदुनाथ नेपालीको फोटो हो दर्शक 11 महिना भयो उहाँले त्यो घर छाडेर हिँड्नु भएको उहाँ प्रहरीको चाहिँ सब इन्सपेक्टर पनि हुनु भइसकेको अहिले रिटायर भएर घरमा बस्दै भएको अवस्था रहेको छ दर्शक र उहाँ एकाएक आफ्नो जन्मदिनको दिनमा घर छाडेर हिँड्नु हो कहाँ जानुभयो थाहा भएन तर अन्तिमसम्म उहाँले हेरेको सिसिटिभी फुटेज अनुसार चाहिँ यो चितवनबाट उहाँ चाहिँ गैँडाकोट यो नवलपुर जिल्ला पर्दछ र
त्यहाँसम्मको चाहिँ उहाँलाई फुटेजमा देखियो, त्यसपछि देखिएन भन्नुभएको छ। पक्कै पनि म अलि बेसी चाहिँ पश्चिमतिरका दर्शकहरू जो सुनवल बुटवल ताङतिरका पश्चिमका दर्शकहरूलाई विशेष रूपमा यो फोटो चाहिँ एकदम ध्यान केन्द्रित गरेर हेरिदिनु म अनुरोध गर्न चाहन्छु, किनभने उहाँहरू तपाईँले कहीँ देख्नु भएको छ भने मेरो स्क्रिनमै नम्बर छ, हामीलाई खबर गरिदिनु होला। रुमित, तपाईँहरू थाहा छ एउटा परिवारमा श्रीमती पनि नहुँदा अथवा एकजना श्रीमान नहुँदा गार्जियन नहुँदाखेरि कस्तो हुन्छ तनाव, यो स्थितिमा उहाँहरू गुज्रिनु भएको छ। असार भनेपछि तपाईँहरूको 11 महिनाको बिचमा कसरी बित्यो म्याडम यो 11 महिना तपाईँको? कसरी बित्ने सर, हेराउन जाने, झाँक्री धेरैबाट जाने, तडपी तडपी रोइ रोइ बित्यो, कुनै दिन न निन्द्रा न भोक, बिचमा चाडपर्व पनि गुज्रियो गुज्रियो, कुनै चाडपर्व यताउता केही ख्याल भएन सर, रोई रोई तडपी तडपी बित्यो, यस्तो होला भनेर यसरी छोडेर हिँड्नु होला भनेर मैले कुनै दिन कल्पनासम्म पनि गरेको थिइनँ सर। उहाँले भन्नुहुन्थ्यो अहिले दुःख गरौँ, बुढेसकाल लागेपछि घुमौँला फेरौँला हिँड्ने डुल्ने दिन आउँछ भन्नुहुन्थ्यो, अहिले पनि तिमी म घुम्न जाने, अब हामी घुम्ने फिर्ने यसो गर्ने उसो गर्ने भन्नुहुन्थ्यो, तर उहाँले यस्तो गर्नु होला भनेर त कुनै दिन पनि कल्पना पनि गर्न सकिनँ, त्यो दिन बिहान पनि मैले कल्पना गरिनँ, अब कुनै थाहा नै थिएन। अझ उहाँलाई भने बुवा आज हजुरको बर्थडे हो जन्मदिन हो भने, अनि ह्याप्पी बर्थडे बुढो भने, यस्तो फिलामा फेरि सुत्नुभएको थियो, पाटो पनि बनाएँ, नयाँ कपडाहरू झिकेर राखिदिएँ, उहाँले हेरिरहनु भयो, अनि बुवा आज नहुँदाखेरि यो कपडा लगाउनु चोखो लुगा लगाएर पूजा गरौँ जन्मदिनको दिन भने, उहाँले केही उत्तर दिनु भएन। त्यतिखेरसम्म पनि मलाई केही लागेन, पूजा गर्दा उहाँ नआउँदा नि सुत्नु भयो निदाउनु भयो, ढिलो उठ्ने बानी आज छिटो उठ्नु भयो, अलि मलिनु मलिनु अनुहार थियो, अल्छी अल्छी मान्नु भएको थियो, त्यस्तो सोचेँ मैले, यस्तो दिन आउला भन्ने त कल्पना पनि गरिनँ। अब मनलाई सम्हाल्नुहोस् म्याडम, होइन मैले सकेको मैले तपाईँलाई हेल्प गर्छु तपाईँको श्रीमान खोज्नको लागि, हामीले गरेका धेरै केसहरू सफल त भएको छन् होइन, म चाहन्छु तपाईँको श्रीमानलाई हामी भेटाउन सकौँ, तपाईँको श्रीमानको खबर चाँडै हामीले प्राप्त गरौँ, म यो चाहन्छु। त्यही आशा बोकेर नै आएकी हुँ सर, त्यही आशा बोकेर नै आएकी म, यहाँ बुढेसकालमा सँगै बस्न पाइएला, हाँसखेल गर्न पाइएला, अब यो मनमा शान्ति र मुहारमा कान्ति त उहाँ नभेटेसम्म मेरो जिन्दगीमा कहिले आउने छैन, कति रमाइलो गरौँला घुमौँला डुलाउँला हिँडौँला धर्म कर्म गरौँला भन्ने कत्रो सोच थियो, बुढेसकालमा श्रीमानसँग बस्ने धोको कति थियो, अझ उहाँले जागिरमा जान्छु भन्दा नि मलाई जान दिन मै दुःख गर्छु भन्दै बसाएँ घरमा, आज यस्तो 11 महिनाको दिन बित्यो, यस्तो एक्लो जिन्दगी लिएर बाँच्न परिरहेछु। धनुज म्याडम, तपाईँको साथमा छोरा बुहारी हुनुहुन्छ होइन, तपाईँको श्रीमान फर्किनु होला भन्ने लागेको छ अहिले, यदि तपाईँले तपाईँको यो कुराहरू तपाईँलाई र मलाई तपाईँको श्रीमानलाई अहिले हेरिरहनु भएको छ कुनै कुनामा बसेर भने होइन, अथवा कोही माध्यमबाट हेर्नु भएको छ भने होइन, के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई? मेरो श्रीमानलाई म मेरो हजुर जति सक्दो छिटोभन्दा छिटो घरमा आउनुहोस्, मेरो सम्पर्कमा आउनुहोस्, कुनै कारणले कुनै कारणवश घर आउन नसक्नु भएको भए पनि सम्पर्कमा आउनुहोस्, हजुर जहाँ जस्तो अवस्थामा हुनुभए पनि म हजुरलाई लिन जानेछु, हामी तुरुन्त तुरुन्त हजुरबाटमा आउँछौँ, किन यसरी जानुभयो, के कारणले जानुभयो, हजुरको मनमा के लाग्यो हामीलाई केही थाहा भएन, कुनै दिन गफ गफ गर्दा घरयासी कुराहरूमा गर्दा कुनै कारणले उहाँलाई चोट पुगेको भए पनि एकदम भारी भारी क्षमा माग्छु, क्षमा माग्छौँ, हामी केटकेटी हौँ, उहाँले हामीलाई माफ दिनुपर्छ, छिटोभन्दा छिटो घर फर्केर आउनुहोस्, हामी टुक्रा जस्तो भएका छौँ हजुर बेगर, यसरी रुवाएर हिँड्नु होला, यस्तो एक्लो जिन्दगी बनाउनु होला भन्ने सोचे पनि थिइनँ, कति दुःखमा साथ दिए कि धर्मपत्नी हुँ धर्मदेव हुँ, आज मलाई शिवजीले पार्वतीलाई छोडेर हिँडे जाइँ, उहाँले पार्वतीलाई छले जाइँ, मलाई पूजा गर्न माथि आउनुहोस् बुवा भन्दा उहाँ तल झरेर जानुभयो, पार्वतीलाई शिवले छले जाइँ, उहाँले मलाई छल्नुभयो, यसरी नछल्नुहोस्, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ छिटोभन्दा छिटो घर आउनुहोस्, मेरो सम्पर्कमा आउनुहोस्, घरमा 84 गरेको बा आमा हुनुहुन्छ, रुँदा रुँदा उहाँहरूको पनि बेहाल भइसकेको छ, घरमा भाइ बहिनी सबैजना हुनुहुन्छ, घर टोल छर छिमेकी इष्टमित्रहरू उहाँको पर्खाइमा बसिरहनु भएको छ, सबै टोल गाउने सोकाकुल भएको छ, एकदम चिन्तित हुनुहुन्छ सबैजना,
छिटो भन्दा छिटो घर आउनुस् भन्न चाहन्छु। यदि इन्डियामा धर्मस्थलहरूमै हुनुहुन्छ भने पनि एक्लो नबस्नुहोस्। हजुरको सुख नै मेरो सुख, हजुरको खुसी नै मेरो खुसी। जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ सम्पर्कमा आउनुहोस्, एक्लो नबस्नुहोस्। हजुरलाई जहाँ बस्न मन लाग्छ जसरी बस्न मन लाग्छ म हजुरको साथमा, म पनि हजुरको खुसीमा नै हिँड्न सक्छु। हजुर जसरी बस्नु भएको छ म त्यसै गरी बस्न सक्छु। मलाई पनि लैजानुहोस्, एक्लो नबस्नुहोस्, तुरन्त घर आउनुहोस् अहिले भन्न चाहन्छु। हस् म्याडम, म यही आशा गर्छु हाम्रा भगवान् रूपी दर्शकहरूले हाम्रो पनि खबर गर्नुहोला होइन, तपाईँको श्रीमानलाई त्यहाँ देख्नुभयो भेट्नुभयो भने चाहिँ। हस् आउनुभयो म्याडम, यो लकडाउनको बिचमा पनि स्वास्थ्यको ख्याल गर्नुहोला है। नमस्कार। नमस्कार।